नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। कोरोना संक्रमण उपचारका लागि सरकारले करिब 32 अर्ब रुपैयाँ ऋण लिने। विश्व बैंक मार्फत 3 अर्ब ऋण लिइसकेको छ भने थप 9 अर्ब ऋण सहायताको लागि हस्ताक्षर। अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने व्यवस्था सहितको बजेट आउनुपर्ने उद्योग वाणिज्य महासंघको माग। महामारीको बेला स्वास्थ्य पूर्वाधारसँगै अर्थतन्त्रलाई चलायमान बनाउने विषयलाई प्राथमिकता दिनुपर्नेमा जोड। वर्षमा 2 पटक गरिने धान खेती दाङमा सफल बन्दै। मौसमी धानभन्दा चैते धान बढी उत्पादन हुने भएकाले आधुनिक धान खेतीतर्फ किसान आकर्षित। धनुषामा बन्दाबन्दी लम्बिँदै गएपछि शहरदेखि ग्रामीण क्षेत्रमा बसोबास गर्ने गरिब, विपन्न तथा असहायहरू प्रभावित। बिहान काम गरेर बेलुकाको छाक टार्न मुस्किल। र असारदेखि चैतसम्म सेयर धितोमा कर्जा 94%ले बढ्यो। अर्थतन्त्रका सबै क्षेत्रमध्ये सेयर धितोमा सबैभन्दा बढी 82.3%। बैंकहरूको कुल प्राथमिक पुँजीको 20.5%। बिजनेस टुडेको सुरुमा कोरोना संक्रमण उपचारका लागि सरकारले थप ऋण लिने सम्बन्धी समाचार। कोरोना संक्रमण उपचारका लागि सरकारले थप 31 अर्ब 60 करोड रुपैयाँ ऋण लिने भएको छ। यसमध्ये विश्व बैंकले 3 अर्ब 40 करोड ऋण दिइसकेको छ भने कोभिड-19 खोप व्यवस्थापनका लागि थप 9 अर्ब ऋण सहायता उपलब्ध गराउन हस्ताक्षर भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसैगरी मन्त्रालयको अनुसार एसियाली विकास बैंकले 19 अर्ब 20 करोड ऋण दिने भएको छ। कोभिड-19 व्यवस्थापनका लागि विभिन्न देशले 2 अर्ब बराबरको स्वास्थ्य सामग्री पहिले नै उपलब्ध गराइसकेका छन्। त्यसैगरी विभिन्न अन्तर्राष्ट्रिय बैंक तथा सरकारले 7 अर्ब 42 करोड ऋण दिइसकेका छन्। यसमा जापान सरकारको 5 अर्ब 22 करोड, जर्मन सरकारको 42 करोड, एसियाली विकास बैंकको 36 करोड र विश्व बैंकको 42 करोड रहेको छ। यस्तै कोरोना संक्रमण उपचारका लागि अन्य मुलुक तथा संघ संस्थाबाट सहयोग प्राप्त हुने क्रम जारी रहेको मन्त्रालयले जनाएको छ। उद्योग वाणिज्य महासंघले कोरोना महामारीको चपेटामा परेको अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने व्यवस्था सहितको बजेट आउनुपर्ने माग गरेको छ। संक्रमणको पहिलो लहरबाट नराम्रोसँग थला परेको अर्थतन्त्र पुरानै लयमा फर्कन नपाउँदै दोस्रो लहरको चपेटामा परेको भन्दै महासंघले बजारलाई चलायमान बनाउने गरी सरकारले विशेष कार्यक्रम ल्याउनुपर्ने माग गरेको छ। महासंघले महामारीबाट जनताको जीवन रक्षाका लागि खोप र स्वास्थ्य पूर्वाधारसँगै अर्थतन्त्रलाई चलायमान बनाउने विषयलाई पनि सरकारले प्राथमिकतामा राख्नुपर्ने बताएको छ। स्थिति फरक भएकोले हाम्रो जुन सरकारलाई सुझाव रहनेछ त्यो मुख्य कोरोना वरिपरि नै रहेको छ। पहिलो त महामारी नियन्त्रण र यो स्वास्थ्य सेवा विस्तार भन्नाले सबैभन्दा पहिला त हाम्रो सुझाव यही नै रहेको छ। सबै नेपालीलाई खोप जति चाँडै हुन सक्छ उपलब्ध हुनुपर्छ र खोप सहितको जुन अस्पतालको जुन अहिले हाम्रो अक्सिजनको कमी लगायत अन्य पनि समस्याहरू, औषधिको कमीहरू जुन लगायत समस्याहरू भइरहेको छ आइसियुहरूको, यसको लागि सुदृढीकरण होस् भन्ने नै हाम्रो सजेसन यही नै रहेको छ नि क्षेत्रको। उहाँले महामारी नियन्त्रण तथा रोकथामका लागि स्वास्थ्य सेवा सुधार, खोप सहितको उपचार सेवालाई सुदृढीकरण गराउनुपर्ने पहिलो आवश्यकतासँगै अर्थतन्त्र चलायमान बनाउने विषय पनि सरकारको प्राथमिकतामा पुग्नुपर्ने आवश्यकता ल्याउनुभयो। त्यसैगरी महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले आगामी बजेटले कोभिड महामारीबाट नागरिकलाई बचाउनका लागि खोप र स्वास्थ्य पूर्वाधारको व्यवस्थालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। यो आउने बजेटले पहिलो प्रायोरिटी चाहिँ भनेको जुन अहिले जुन यो कोभिडको जुन महामारीको चाहिँ जुन एउटा चाहिँ बाट चाहिँ बचाउनको लागि चाहिँ यसको रोकथामको लागि भन्नाले जुन एउटा भ्याक्सिनकै कुरा गरौँ, यो रोकथामको चाहिँ पहिलो प्रायोरिटी चाहिँ दिनुपर्छ र सँगसँगै चाहिँ यस्ता किसिमका चाहिँ महामारीहरूलाई बाट चाहिँ बचाउनको लागि चाहिँ स्वास्थ्य पूर्वाधारको चाहिँ को लागि चाहिँ
यो बजेटले चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ भन्नाले पहिलो चाहिँ छ। उहाँले साना तथा मझौला व्यवसाय र कच्चा पदार्थमा आधारित उद्योगलाई पनि प्राथमिकता दिई समग्र 70% राजस्वमा योगदान पुर्याउने निजी क्षेत्रलाई पुरानै लयमा फर्काउने गरी बजेट आउनुपर्ने बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले वैकल्पिक विधिबाट पठन पाठन र परीक्षा सञ्चालन हुने भएकाले विद्यार्थीलाई सम्पर्कमा आउन आग्रह गरेको छ। उपकुलपति धर्मकान्त बास्कोटाले वैकल्पिक विधि मार्फत सुचारू भइरहेका कक्षाहरूलाई निरन्तरता दिने, सञ्चालन हुन बाँकी रहेका कक्षाहरू सुचारू गर्ने, रोकिएका परीक्षाहरू पनि वैकल्पिक विधिबाट लिन लागिएको भन्दै विद्यार्थीलाई सम्पर्कमा आउन आग्रह गर्नुभएको हो। अपिलमा कोरोना भाइरस कोभिड-19 ले उब्जाएको विषम परिस्थितिले विश्वलाई नै स्वास्थ्य सङ्कटबाट आक्रान्त पारेको अवस्थामा नेपालमा पनि ठूलो जनधनको क्षति भएको र पहिलो लहर सकिने लाग्दा विश्वविद्यालयले पनि नियमित पठन पाठन र परीक्षाहरू सञ्चालन गर्न थालेको, तर महामारीको दोस्रो लहरले विनाशकारी रूप लिँदा पठन पाठन र परीक्षाहरू स्थगित गर्नु परेको उल्लेख गरिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। वर्षमा 2 पटक गरिने धान खेती दाङमा सफल बन्दै गएको छ। दाङको देउखुरीको राप्ती गाउँपालिका 2 बराखुट्टीका किसानहरू चैते धान खेतीतर्फ आकर्षित हुँदै जान थालेका छन्। प्रशस्त पानी हुने ठाउँमा चैते धानको सफल उत्पादनपछि जिल्लाका विभिन्न स्थानमा चैते धान खेती गर्ने किसानहरूको संख्या पनि बढ्दै गएको छ। दाङको राप्ती गाउँपालिका 2 कटाहका श्यामेश चौधरीले सञ्चालन गरेको चौधरी राइस मिलबाट धान प्रवर्धन कार्यक्रम अन्तर्गत बराखुट्टीमा 3वटा समूहका 13 जना किसानले 10 बिघा क्षेत्रफलमा चैते 5 नाम गरेको धान खेती सुरु गरेका छन्। राप्ती गाउँपालिका र चौधरी राइस मिलको 20-20 हजार लगानीमा धान खेती सुरु गरिएको हो। देउखुरी क्षेत्रमा राप्ती गाउँपालिका, लमै नगरपालिका, गढुवा गाउँपालिका र राजपुर गाउँपालिका गरेर 4वटा क्षेत्रमा मैले कार्यक्रमहरू 2000 किसानहरूको बीचमा धान प्रबन्धन भन्ने कार्यक्रम सञ्चालन गरेको छु। किनभने यहाँ पुरानै तरिकाले खेतीपाती हुने र धानहरू कम उत्पादन हुने र यहाँको उद्योगहरूलाई फस्टाउनको लागि र यहाँका किसानहरूको आर्थिक स्थितिमा वृद्धि गर्नको लागि 5वटा जिटिओ राखेर मैले चाहिँ किसान 2 भन्ने परियोजना मार्फत 50-50 को लगानीमा यो कार्यक्रम चलाएका छौँ। पुरानो तरिकाबाट धान खेती गर्दा उत्पादन कम हुने भएकाले वर्षमा 2 पटक आधुनिक तरिकाले गर्नुपर्छ भन्ने सोचाइका साथ धान खेती सुरु गरिएको बताइन्छ। अहिले किसान परियोजना 2 मार्फत 5 जना जेटिए राखेर खेती सुरु गरिएको छ। नयाँ सिस्टम निकालौँ त कृषि औजार यताउता कृषि सम्बन्धी ज्ञान होस् मानिसहरूलाई पनि भन्ने हिसाबले एउटा बनाउन कृषितर्फ आकर्षण गराउन, किसानहरूलाई कृषितर्फ आकर्षण गर्नको लागि एउटा सानो कार्यक्रम सञ्चालन गरेको। राम्रो यस कृषिको लागि गरेको काम राम्रो हो। कृषि गर्नुपर्छ। कृषिमा आधारित भनिसकेपछि कृषि सम्बन्धी ज्ञान बढोस् मान्छेहरूलाई। यहाँ पनि निम्न स्तरका मान्छेहरूले पनि भाडामा ल्याएर भने गर्न सकुन् भनेर हामीहरूले अलिकति गर्न थाल्यौँ। चैते धान चैत्र महिनामा रोपेर जेठको अन्तिम सातामा उत्पादन हुन्छ। मौसमी धान भन्दा चैते धान बढी उत्पादन हुने किसानहरू बताउँछन्। राप्ती गाउँपालिकामा भने 10 बिघा क्षेत्रफलमा यस वर्ष धान खेती सुरु गरिएको राप्ती गाउँपालिका कृषि शाखाले जनाएको छ। अहिले हाम्रो यस राप्ती गाउँपालिकामा हाम्रो यो राप्ती गाउँपालिका वार्ड नम्बर 2 कटामा 10 बिघा क्षेत्रफलमा हामीले चैते धान खेती गरिरहेका छौँ र हाम्रो प्रोप्राइटर चौधरी राइस मिलका श्यामेश चौधरीजी हुनुहुन्छ। उहाँको चाहिँ के अरे नेतृत्वमा हाम्रो चाहिँ के अरे गाउँपालिकाले 50% अनुदानमा बिउमा चाहिँ सब्सिडी दिएको छ र 50% उहाँहरूको किसानको लगानी छ र अहिले चाहिँ धान चैते धान लगाउने काम भएको छ। यो निकै चाहिँ सराहनीय काम हो। यसलाई हामीले बिस्तारै यसलाई विस्तार गर्दै लगेर पछि हामी 200-300 हेक्टरसम्म पुर्याउने हामीले लक्ष्य छ।
वर्षे धानभन्दा चैते धान बढी उत्पादन हुने देखेपछि पछिल्लो समय दाङका किसानहरू यसतर्फ बढी चासो राख्न थालेका छन्। सरकारले यसमा थप लगानी लगाउने हो भने नेपाल धानमा आत्मनिर्भर हुने बाटोमा लाग्न सक्छ। दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। निषेधाज्ञाका कारण यति बेला रामेछापमा दूध उत्पादक किसानहरू मारमा परेका छन्। संक्रमण हुने डरले उपभोक्ताहरू दूध किन्न छाडेपछि किसानहरू मारमा परेका हुन्। जिल्लामा दर्ता भएका विभिन्न गाई तथा भैँसी फार्महरूले उत्पादन गरेको दूध बिक्री नभएपछि किसानहरू समस्यामा परेका छन्। जिल्लामा 2वटा दूध डेरी भए पनि ती डेरीहरूले किसानसँग दूध नलिएपछि किसानहरू थप समस्यामा परेका हुन्। अहिले यो लकडाउन नेपाल सरकारले लगाएको लकडाउनको कारणले गर्दा किसानहरू धेरै चिन्तित र धेरै दयनीय अवस्थामा पुग्न छाक टार्नै गाह्रो भइसकेको छ। यही पेसा भनेर लाग्ने किसानहरूको लागि 2 छाक हात जोड्नै गाह्रो भयो, हातमुख जोड्न गाह्रो भयो। र अब गाईहरू के गर्ने, कसरी व्यवस्थापन गर्ने? दूध बिक्री भएको छैन बजारमा दूध बिक्री नभएपछि यही पेसा भनेर यसैमा बस्ने परिवारहरू सबै चिन्तित भएर अब के गर्ने? अब हामीले गाई फर्महरू कसरी गाईको व्यवस्थापन गर्ने, दाना कहाँबाट ल्याउने, घाँस कहाँबाट ल्याउने, गाईहरू पाल्न नसक्ने अवस्थामा भएर अब हामी के गर्ने भनेर आज म स्थानीय सरकारका पनि गएको थिएँ। स्थानीय सरकार रमेश दाइले भन्नु जस्तो घाँसको बिउहरू हाम्रा खेतहरू बाँझा थिए, घाँसको बिउ चाहियो भन्दा पनि अब 2 गतेभन्दा अगाडि सम्भव छैन भन्नुभयो। स्थानीय सरकारका हामीले पहल चाहिँ गरिरहेछौँ, तर कुनै कुरा पनि सुन्नै भएको छैन अहिलेसम्म। निषेधाज्ञाका कारण चौपायालाई खुवाउने दाना घाँस समेत सकिन थालेपछि किसानहरू झनै मारमा परेका छन्। किसानहरूले सदरमुकाम मन्थली आसपासमा मात्रै 2 दर्जन बढी गाई फार्महरू सञ्चालन गरेका छन्। धनुषामा बन्दाबन्दी लम्बिँदै गएपछि सहरदेखि ग्रामीण क्षेत्रमा बसोबास गर्ने गरिब, विपन्न तथा असहायहरू प्रभावित हुन थालेका छन्। बिहान काम गरेर बेलुकाको छाक टार्ने उनीहरूलाई दैनिकी चलाउन समेत हम्मे पर्न थालेको छ। बन्दाबन्दीको कारण यति बेला सबै वर्गका जनमानस समस्यामा परेका छन्। तर अन्यको तुलनामा दैनिक मजदुरी गरी खानेहरूलाई यो अवस्थाले समस्या उत्पन्न भएको हो। गत वर्षको बन्दाबन्दीमा स्थानीय सरकार र प्रदेश सरकार लगायतका विभिन्न संघ संगठनहरूले राहत वितरण गरे पनि यस वर्ष भने त्यस्तो सुविधा नपाएको उनीहरूको गुनासो छ। अहिले घर बाहिर पनि निस्कन पनि डर त्रास भएकै कारण धनुषाको ग्रामीण क्षेत्रमा बसोबास गर्ने दलित, विपन्न तथा असहायहरू मारमा परेका छन्। उनीहरू रोगले भन्दा पहिला भोगले मर्ने अवस्था आइसकेको गुनासो गर्छन्। रोगको चिन्ता भन्दा पनि पेट कसरी भर्ने चिन्ता भएको स्थानीयको गुनासो छ। यहाँ सबभन्दा मेन त खानेकुराको दिक्कत छ। अब कहीँ काम गर्न पनि जान सक्दैन, जान दिँदैन। अब खानेकुरा कपडाको पनि दुःख छ, बच्चा बच्चीलाई पनि नाङ्गै छ। यस्तै समस्या छ। अब के गर्छ? यस्तो सरकारले कुनै वास्ता गर्दैन, प्रदेश सरकारले। अभी तो कमाई खाए सब आदमी सब बैठल काम धाने लगे बैठल रहे आफत करू। अब लॉकडाउन भ गए हम कतौ कमाई जाए छी, आफत करू कमाई जाए छे बंदी बेला से जा सके कतौ जाए छी तो पुलिस मारे हबे आफत करू कतौ जाओ कतौ कमाई लगे। यता हंसपुर नगरपालिकाका प्रमुख रामज्ञान मण्डल भने राहतको लागि बजेट छुट्याइए पनि कोरोना भयावह रूपमा बढ्न थालेपछि राहत वितरण गर्न नसकिएको बताउनुहुन्छ। हंसपुर नगरपालिकामा हाम्रो महामारीको कालमा पनि अहिले हाम्रो नगरवासी संक्रमितबाट कसरी बच्ने र संक्रमित भएको बेलामा कसरी बचाउने त्यस्तो काम हाम्रो हंसपुर नगरपालिकाको एकदम तीव्र गतिमा अगाडि बढेछ। र कोरोना कालमा पनि कसैले भोकको नमरोस् दैनिक जलाधारीमा काम गरेको हाम्रो नगरवासीलाई कसरी अब त्यो समयमा राहत जाओस् भने हाम्रो कामहरू अगाडि बढेछ। र हामीले कोरोना कालको ख्याल गरेर बजेट विनियोजन गरेकै हो। र तुरन्तै अब हामी यो महामारीको बढ्दो चापले गर्दाखेरि अहिले त्यसलाई ख्याल गरेर हाम्रो र समयमा घर घरमा पुगेर राहत जानेछ।
यता आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव भने प्रदेश 2 मा गरिबी र बेरोजगारी बढी भएकाले पनि अहिलेको अवस्थाबाट जनता प्रभावित भएको बताउनुहुन्छ। समस्यामा परेकाहरूलाई राहत दिनको लागि प्रदेश सरकार गम्भीर रहेको र स्थानीय सरकारसँग समन्वयन गरेर राहत बाँड्ने योजना भइरहेको उहाँको भनाइ छ। सुरु नै चाहिँ निषेधाज्ञा लागिसकेपछि प्रदेश नम्बर 2 सबभन्दा बढी गरिबी बेरोजगारी भएको प्रदेश हो र निषेधाज्ञामा थुप्रै चाहिँ मान्छेहरूले रोजगारी गुमाएको अवस्था छ। उनीहरूलाई हातमुख जोड्न गाह्रो पर्छ भन्ने कुरा हामीलाई थाहा भइसकेको कुरा हो र त्यही अनुसार अहिले चाहिँ राहत दिनुपर्ने कुरामा हामी सहमत छौँ। प्रदेश सरकार त्यो प्रति सकारात्मक छ र राहत स्थानीय सरकारसँग समन्वय र सहकार्य गरेर गर्यो भने मात्रै सही व्यक्तिहरूले गरिब निसहाय व्यक्तिहरूले पाउँछ भन्ने कुरालाई हामी ठहर गरेका छौँ। यसअघि पनि बन्दाबन्दीको कारण प्रदेश 2 मा दलित समुदाय बढी मर्कामा परेको तथ्य बाहिरिएको थियो। गत वर्ष बन्दाबन्दीमा खाना नपाएरै सप्तरीका मल र सदाको मृत्यु भएको थियो भने धनुषाकी हंसपुर नगरपालिकाका राजु सदाको उपचार नपाएर मृत्यु भएको थियो। यो वर्ष यस्तो अवस्था दोहोरिन नदिन सम्बन्धित पक्ष गम्भीर हुन आवश्यक देखिन्छ। धनुषाबाट कैलाश दासको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले 1 खर्ब 12 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने तयारी गरेको छ। सरकारले चालु आर्थिक वर्ष सकिन 2 महिना बाँकी हुँदा 1 खर्बभन्दा बढीको आन्तरिक ऋण उठाउने तयारी गरेको हो। एक रिपोर्ट। चालू आर्थिक वर्षमा 2 खर्ब 25 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य लिएको सरकारले पहिलो चौमासिकमा 57 अर्ब र दोस्रो चौमासिकमा 56 अर्ब आन्तरिक ऋण उठाएको छ। तेस्रो चौमासिकको बाँकी 2 महिनामा भने सरकारका लागि राष्ट्र बैंकले 1 खर्ब 12 अर्ब रुपैयाँ उठाउन लागेको छ। राष्ट्र बैंकले 69 अर्ब 50 करोड रुपैयाँ ट्रेजरी बिल मार्फत, 40 अर्ब विकास ऋणपत्र मार्फत, 2 अर्ब नागरिक बचत पत्र मार्फत र 50 करोड वैदेशिक रोजगार बचत पत्र मार्फत आन्तरिक ऋण उठाउने भएको हो। ट्रेजरी बिल्सको परिचालन बैंकिङ क्षेत्रको तरलता सिस्न समेत उपयोगमा ल्याइन्छ। चालू आर्थिक वर्षमा निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट मार्फत आन्तरिक ऋणको रकम विकास खर्चमा मात्रै विनियोजन गरेको बताएका थिए। सरकारको चालू खर्च 6 खर्ब 43 अर्ब रुपैयाँ र राजस्व संकलन 7 खर्ब 71 अर्ब रुपैयाँ रहेकाले हालसम्म उठाएको आन्तरिक ऋण चालू खर्चका लागि प्रयोग नभएको आंकलन गरिएको छ। हाल सरकारले चालू खर्च अन्तर्गत स्थानीय तहहरूमा जाने अनुदान रकम समेत समावेश गर्ने भएकाले चालू खर्चमै पनि विकास खर्च समावेश हुने सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको भनाइ छ। मुलुकको कुल गृहस्थ उत्पादनको 5% बराबर रकम आन्तरिक ऋण उठाउन सकिने मान्यता छ। हाल करिब 44 खर्ब बराबर जीडीपी रहेको प्रक्षेपण गरिएको छ। यस अनुसार ऋण र जीडीपी अनुपात सीमाभित्र रहेको उल्लेख गरिएको छ। सरकारले आर्थिक वर्षको अन्त्यमा खर्च बढाउने प्रवृत्ति रहेकाले पनि केही वर्ष यता अन्तिम समयमा धेरै आन्तरिक ऋण उठाउने गर्दै आएको छ। कोभिडको दोस्रो लहरको प्रभावकै कारण बैंकहरूको कर्जा लगानी पूर्ण सुस्ताउन थालेको र अधिक तरलताको सम्भावना देखिएकाले राष्ट्र बैंकले आन्तरिक ऋण उठाउँदा बैंकहरूलाई राहत नै हुने विज्ञहरूको भनाइ छ। गत असारदेखि चैतसम्म बैंक तथा वित्तीय संस्थाले शेयर धितोमा 91 अर्ब 89 करोड रुपैयाँ कर्जा प्रवाह गरेका छन्। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो कर्जा करिब 94% बढेको हो। 2076 चैतमा बैंक तथा वित्तीय संस्थाले शेयर धितोमा 47 अर्ब 43 करोड रुपैयाँ प्रवाह गरेका थिए। पछिल्ला महिनामा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको कर्जा मध्ये शेयर धितोमा कर्जा मार्जिन प्रकृतिको धेरैले बढेको छ। गत असार कर्जा विस्तार मात्रै अर्थतन्त्रका सबै क्षेत्रमध्ये शेयर धितोमा सबैभन्दा बढी 82.3% बढेको छ। सो अवधिमा
बैंक तथा वित्तीय संस्थाको कुल कर्जा 23% बढेको छ। यसमध्ये ट्रस्ट रिसिप्ट आयात कर्जा 40.8, विपन्न वर्ग कर्जा 38, रियल इस्टेट कर्जा करिब 15, ओभरड्राफ्ट 27%, आवधिक कर्जा 22 र चालु पुँजी कर्जा 20% ले बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। गत असारमा यस्तो कर्जा 50 अर्ब 40 करोड रुपैयाँ थियो। शेयर बजार निरन्तर उकालो लाग्न थालेपछि बैंक तथा वित्तीय संस्थाले शेयर धितोमा कर्जा प्रवाह बढाएका छन्। मंगलबार नेप्से परिसूचकमा सामान्य करेक्सन भएको छ। साताको चौथो कारोबार दिन नेप्से परिसूचक 6.50 अङ्कले घटेर 2816.56 बिन्दुमा थामिएको छ। त्यसैगरी यस दिन नेप्से परिसूचकसँगै सेन्सेटिभ इन्डेक्समा पनि गिरावट देखिएको छ। 4.51 अङ्कले झरेर सेन्सेटिभ इन्डेक्स 503.99 बिन्दुमा आइपुगेर बन्द भएको छ। यस दिन 219 कम्पनीको 1,12,148 पटकको कारोबारमा 2 करोड भन्दा बढीको किता शेयर खरिद बिक्री भएको छ। मंगलबार कारोबारमा आएका 13 उपसमूह मध्ये 6 उपसमूहको सूचक वृद्धि भएको छ भने बाँकी सबै उपसमूहको सूचक ओह्रालो लागेका छन्। साताको तेस्रो कारोबार दिन 4 कम्पनीको शेयर मूल्य सर्किट लेभलमा कारोबार भएको छ। खरिद बिक्री रकमको आधारमा 33 करोड 83 लाख भन्दा धेरै रकम सहित ओरेन्ज काबेली पावर लिमिटेड अग्रस्थानमा रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कोरोना संक्रमण उपचारका लागि सरकारले करिब 32 अर्ब रुपैयाँ ऋण लिने। विश्व बैंक मार्फत 3 अर्ब ऋण लिइसकेको छ भने थप 9 अर्ब ऋण सहायताको लागि हस्ताक्षर। अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने व्यवस्था सहितको बजेट आउनुपर्ने उद्योग वाणिज्य महासंघको माग। महामारीको बेला स्वास्थ्य पूर्वाधारसँगै अर्थतन्त्रलाई चलायमान बनाउने विषयलाई प्राथमिकता दिनुपर्नेमा जोड। वर्षमा 2 पटक गरिने धान खेती दाङमा सफल बन्दै। मौसमी धान भन्दा चैते धान बढी उत्पादन हुने भएकाले आधुनिक धान खेतीतर्फ किसान आकर्षित। धनुषामा बन्दाबन्दी लम्बिँदै गएपछि शहरदेखि ग्रामीण क्षेत्रमा बसोबास गर्ने गरिब, विपन्न तथा असहायहरू प्रभावित। बिहान काम गरेर बेलुकाको छाक टार्न मुस्किल। र असारदेखि चैतसम्म शेयर धितोमा कर्जा 94% बढ्यो। अर्थतन्त्रका सबै क्षेत्रमध्ये शेयर धितोमा सबैभन्दा बढी 82.3%, बैंकहरूको कुल प्राथमिक पुँजीको 20.5%। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।